दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति निकै रोचक ढङ्गले अगाडि बढिरहेको छ र उच्चस्तरीय चिनिया टोली नेपाल भ्रमणमा छ र नेकपाका शीर्ष नेतासहित अन्य महत्त्वपूर्ण राजनीतिक पात्रहरूसँग चिनिया टोलीको रहस्यपूर्ण भेट भइरहेको छ। संसद विघटन भएर वैशाखमा निर्वाचन घोषणा गरिएको छ, तर अन्य राजनीतिक दलहरू आन्दोलनमा छन्। यतिसम्म कि सत्तारूढ दलभित्रकै प्रचण्ड नेपाल पक्षले पनि आज देशभर आन्दोलन गरिरहेको छ र उसको एउटै माग संसद पुनर्स्थापना रहेको छ। नेपालमा विदेशी शक्ति केन्द्रहरूको चलखेल, नेपालको राजनीतिको अबको दिशा र हाम्रो नियति के हुन सक्छ, यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राप्रपाका अध्यक्ष जो विगतमा परराष्ट्रसहित अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव समेत उहाँले बोक्नु भएको छ। आज उहाँसँग हामी छलफल गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार। अब सबैको चासोको विषय, सबैले भन्थे नेपालमा वैदेशिक हस्तक्षेप बढ्यो। अब पहिला हेर्दाखेरि चीनको रोल अलिकति साइलेन्स देखिन्थ्यो, तर पछिल्लो समयमा चीन स्वतःमै प्रकट भयो र यसपटक चाहिँ जो चीनबाट आएको यो उच्चस्तरीय टोली छ, यसले नेकपाका शीर्ष नेताहरूलाई छानिकन यति महत्त्व दिएर भेट गर्नुको अर्थ के रहेछ? यो प्रश्न तपाईँले जुन गर्नुभयो नि, यसको बारे उत्तरको लागि चाहिँ अहिलेको संसारको यो शक्ति सन्तुलनकै हेर्नुपर्ने स्थिति आउँछ। नेपालसित गएर किन संसार जोडिस भन्नु होला, होइन, त्यो आवश्यक छ। किनभने अहिलेको संसारमा 10 वर्ष अगाडिको संसार छैन। वर्ल्डको पावर डिस्ट्रिब्युसन भन्छ नि, शक्ति सन्तुलन चाहिँ एकदम बदलिएर गइरहेको छ। अब अमेरिका मात्रै एउटा चाहिँ हेजिमोनिक पावर भन्नुहोस् न, संसारमा सबैलाई चाहिँ निर्देशन दिने, नेपालीमा एक किसिमले भन्छ नि दादागिरी भन्छन् नि, आफ्नो क्षेत्रमा त छ। जस्तो अमेरिकाको दक्षिण वेस्टर्न हेमिस्फियर भन्छ, दक्षिण अमेरिकामा उनीहरूको प्रभाव क्षेत्र छ भन्नुहोस् न, त्यहाँ उनीहरूले कसैलाई आउनु दिएको छैन। त्यस्तै अब चीन पनि आयो नि त, एउटा शक्तिकै रूपमा आयो संसारभरि नै। अहिले भइरहेको शक्ति जुन छ अमेरिका, त्यसलाई चाहिँ चुनौती दिने शक्तिको रूपमा त चीन आयो। त्यस्तै सँगसँगै रुस पनि छ, चीन र रुसको कम्बिनेसन छ। यसले गर्दाखेरि चाहिँ के भनेदेखि पहिलेको जस्तो एउटा अमेरिकाको जुन शक्तिको दबदबा थियो नि, दबदबा भन्दा पनि प्रभाव भन्नुहोस् न, थियो, अब छैन। त्यस कारण ठुला राष्ट्रहरूको बिचमा चाहिँ आफ्नो सुरक्षाको बारेमा, आफ्नो अस्तित्व र सुरक्षाको बारेमा असाध्यै चिन्ता हुन्छ जहाँ पनि। किन ठुला राष्ट्र भइसकेपछि तपाईँको व्यापार बढेर जान्छ, उद्योग बढेर जान्छ। त्यसले गर्दा तपाईँको सुरक्षा, तपाईँका त्यो ट्रेडका सुरक्षाहरू अथवा चाहिँ तपाईँका सुरक्षा भन्ने बित्तिकै अफेन्सिभ पनि आउँछ, डिफेन्सिभ पनि आउँछ, है, शक्तिको मिलिट्री शक्तिको कुराहरू आउँछ भन्दाखेरि अब एउटा महाशक्तिको रूपमा चीन पनि डेभलप भएर आयो। एकातिर भारत पनि चीनभन्दा धेरै पछाडि भए पनि म पनि एउटा महाशक्ति हुन्छु पछि भनेर ऊ आइरहेको छ। भन्नाले यो शक्ति सन्तुलन जसरी परिवर्तन भएर गइरहेको छ र अझै यसमा चाहिँ तपाईँको क्वाड भनेर भन्छ नि, चाइनाको शक्ति, यो उर्लदो शक्तिलाई चाहिँ सन्तुलन गर्नको लागि मल्टिल्याटरल कोअपरेसन, जापान, अस्ट्रेलिया, साउथ कोरिया, इन्डिया र अमेरिका चाहिँ अफसोर ब्यालेन्स, यिनीहरूलाई चाहिँ टेवा दिने शक्तिको रूपमा एउटा नयाँ संरचना खडा भइरहेको छ कि यो संरचनाको परिवेशमा नेपालको भूमिका चाहिँ नेपालको महत्त्व चाहिँ धेरै बढेर गएको छ अहिले। किनभने चाइनाको लागि 1400 किलोमिटरमा त चाइनिजहरूले त त्यो आर्मी त राख्नु परेको छैन नि एक किसिमले। जस्तो अरुणाचलमा राखेको होला, भारतको अरुणाचल प्रदेशको बोर्डरमा, जस्तो चाहिँ लद्दाखमा राखेको छ, यहाँ त छैन। इन्डियालाई पनि 1800 किलोमिटरमा त छैन। र इन्डिया र चाइनाको रिलेसनसिप पनि व्यापार बढ्दै गए पनि दुश्मनीपूर्ण हुँदै गएको छ, कन्फ्लिक्ट ओरिएन्टेड हुँदै गएको छ कि यो परिवेशमा नेपालमा स्थिरता हुन्छ कि हुँदैन, अथवा नेपाल कसैको प्रभाव क्षेत्रमै गएर बस्ने हो कि? जस्तो जङ्गबहादुरको पालामा त हामी त उपनिवेशवादको प्रभाव क्षेत्र थियौँ नि त, स्वतन्त्र थियौँ, तर एउटा प्रभाव क्षेत्रमा थियौँ, कसैसित हामी सम्बन्ध राख्ने थिएनौँ, बेलायतकै आँखा हेर्थ्यौँ भने नेपाल अब कसरी बस्छ? नेपाल अब त्यो नेपाल कसैको प्रभाव क्षेत्रमा भयो भने त्यसले हाम्रो सुरक्षामा के असर पर्छ? जस्तो चिनियाहरूलाई त्यो चिन्ता होला। अथवा भारतलाई चाहिँ तपाईँको चाहिँ अब यो चीन र भारतको बढ्दो कन्फ्लिक्टको परिवेशमा यहाँ नेपालमा चाहिँ चिनिया प्रभाव बढ्यो भनेदेखि हाम्रो सुरक्षालाई के हुन्छ भन्ने सुरक्षा असाध्यै चाहिँ महत्त्वपूर्ण तत्त्वको रूपमा आएको छ। त्यसैले नेपालमा अस्थिरता नहोस्
र नेपालमा स्थिरता होस् भन्ने स्वार्थ चाहिँ मैले हेर्दाखेरि चीन र भारत दुइटैको हुन्छ। नेपालमा अस्थिरता नहोस्, नेपालमा स्थिरता होस्। हालाकि भारतको चाहिँ अलिकति हाम्रो प्रभाव क्षेत्रभित्र पनि रहोस् भन्ने उनीहरूको स्वार्थ छँदैछ। तर त्यो हुँदाहुँदै पनि नेपालमा अस्थिरता चाहिँ नहोस् है, जसले गर्दाखेरि चीन र भारतलाई नेपालमा गएर सङ्घर्षको स्थिति आउने स्थिति नहोस् भन्नेमा चाहिँ उनीहरूको स्वार्थ चाहिँ हुन्छ। किनभने अरू सङ्घर्षका पोइन्टहरू त अरू धेरै छन् नि त, भारतकै बोर्डरमा, भारत चीनको बोर्डरमा पनि छन् भने उनीलाई त्यो दृष्टिकोणले हेर्दाखेरि नेपालमा के भइरहेछ भन्ने कुराको चिन्ता चाहिँ दुईटै देशलाई हुन्छ। अब नेपालको स्थिरता र अस्थिरतासँग चीनको बढी चासो जोडिएको भने उसको बढी महत्त्व चाहिँ नेकपामा गयो। नेकपा कस्तो अवस्थामा गयो भने विभाजनतर्फ गएको बेलामा दुईवटा समूह प्रश्न रूपमा बनेका छन्, सत्तारूढ नेकपाका, एउटा ओली समूह, अर्को प्रचण्ड नेपाल समूह। अब सिधा सिधा यहाँ बाहिर के कुराहरू आइरहेका छन् भने चीनले यिनीहरूलाई फेरि एकीकृत गर्न खोजेको छ। अब नेकपा एकीकृत भयो भने चीनका लागि फाइदाजनक हुन्छ। अब त्यही हो, त्यो तपाईँको प्रश्न एकदम ठिक हो। पहिले के थियो भनेदेखि चीनलाई चाहिँ चीन एउटा महाशक्ति रूपमा, राष्ट्रको रूपमा पनि थिए 10 वर्ष 15 वर्ष अगाडिसम्म, र उनीहरूले चाहिँ के भने यहाँको संवैधानिक राज संस्थालाई चाहिँ हाम्रो स्वार्थलाई चाहिँ हेरिदिन्छ है। चीनको चाहिँ आधारभूत सुरक्षाको स्वार्थलाई प्रति यहाँको संवैधानिक राज संस्था संवेदनशील छ भन्ने उनीहरूलाई थियो। किनभने त्यसको ब्याकग्राउन्ड पनि छ। त्यो ब्याकग्राउन्ड के छ भने खम्बा काण्ड हुँदाखेरि अमेरिकाले त यहाँबाट खम्बा काण्ड गराउनु खोज्या हो नि, चीनलाई त दुःख दिनु खोज्या हो नि त, यथार्थ हो नि त्यो त। तर त्यो बेलामा राजा वीरेन्द्रले नजिकको मित्र महत्त्वपूर्ण हुन्छ, टाढाको मित्रभन्दा नजिकको मित्रको मैले स्वार्थ हेर्नुपर्छ भनेर आर्मी लगाएर त खम्बा काण्ड त विद्रोह त दमन गरे हो नि त। भने त्यो एउटा ठुलो विश्वासको इभेन्ट हो त्यो कि विश्वास बढेको। त्यसैले यहाँको राज संस्था, आफ्नो संस्था, यसले चाहिँ हामीहरूको चाहिँ आधारभूत स्वार्थमा चाहिँ हेरिदिन्छ भन्ने उनीहरूलाई थियो। त्यो भएन। अब अहिले त्यो नभइसकेपछि के हो भनेदेखि चाहिँ अब कसलाई हेर्ने त? हाम्रो सुरक्षा स्वार्थप्रति संवेदनशील भएर हेर्ने संस्था को त नेपालमा? त्यस्तो शक्ति के त भनेर भन्दाखेरि पार्टीको नाताले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भने, आखिर कम्युनिस्ट भन्ने शब्द त छन् त्यहाँ। हालाकि कम्युनिस्टको क पनि छैन त्यहाँ चाहिँ अहिलेका यो आचरणमा उनीहरुमा वामपन्थी धारा पनि देखिएन, सिद्धान्त चाहिँ भयो हैन, चिन्तन पनि छैन, व्यवहार पनि छैन है, सिद्धान्त पनि छैन भने उनीहरु तै पनि एउटा कम्युनिस्ट भन्ने नाम त छ नि, एक दलीय जुन एउटा संस्कार हो त्यो त छ नि। त्यसकारण चाहिँ यो कम्युनिस्ट पार्टीले चाहिँ हाम्रो चाहिँ स्वार्थलाई हेर्छ, हाम्रो चाहिँ चीनको संवेदनशीलतालाई यसले बुझ्या हुन्छ र योसित मित्रता राख्नुपर्छ भन्ने उनीहरूको दृष्टिकोण हो। संसारमा इलेक्टेड भएर आएको कम्युनिस्ट पार्टी त यही मात्रै हो संसारमा। अहिले चुनाव जितेरै, बहुदलीय चुनाव जितेर आएको संसारमा कहाँ छ र, होइन? भने उनीहरूले योसित चाहिँ हामीले चाहिँ सम्बन्ध राख्यो भनेदेखि यसले हाम्रो चीनको राष्ट्रिय स्वार्थको, सामरिक स्वार्थ, सुरक्षाको स्वार्थप्रति संवेदनशील रहन्छ। त्यसकारण योसित एउटा त्यो विश्वास मात्रै हो कि उनीहरूको विश्वास अनुरूप यिनीहरूले काम पनि गरिरहेका छन्? होइन, उनीहरूको विश्वास त्यही हो, उनीहरूको विश्वास त्यो हो। त्यो विश्वासलाई लिएर नै उनीहरूले, जस्तो यहाँ चाइनिज राजदूतहरूको तपाईँ बारम्बार सुन्नुहुन्छ, सुन्दाखेरि पनि के भने त्यो विश्वास त्यही हो कि यो एउटा कम्युनिस्ट शक्ति भयो भने त्यो नामले पनि भाइचारा, हाम्रो पार्टीको बिचको सम्बन्ध, सीको चाहिँ दर्शनलाई नै यहाँको नेपाल कम्युनिस्टहरूले चाहिँ प्रशिक्षण लिने भने उनीहरूले यो एउटा शक्तिलाई चाहिँ हामीले लिनुपर्छ भन्ने उनीहरूको चिन्तन हो। र यो शक्ति विश्वास चाहिँ कायमै छ कि डगमगाइसक्यो? मलाई लाग्छ उनीहरूको अरू को त भन्ने छ के तपाईँको, अरू को त? नेपाली काङ्ग्रेसमा त्यो एउटा उदाहरण के डाक्टर साहब, जस्तो जुन हिसाबमा एमसिसीको पक्ष ओली पक्षधरले लिइरहेको छ, अस्ति मात्रै पनि ऊर्जा मन्त्री टोपबहादुर रायमाझी मन्त्रीको पदभार ग्रहण गर्ने बित्तिकै उनको मुखमा एमसिसी आयो। एमसिसी राष्ट्रहितको पक्षमा छ, यसलाई कार्यान्वयन गर्नुपर्छ। एमसिसी त चीनको पक्षमा छैन नि, चीनको हितको पक्षमा होइन नि। त्यो भएको हुनाले चीनको जो हिजो विश्वास थियो नेकपा ओलीप्रति अथवा उहाँको समूहप्रति, नेकपाप्रति, त्यो डगमगाएको हो कि भन्ने? यो चाहिँ के चीनको विश्वास योग्य हुने गरी उनीहरूले काम गरिरहेका छैनन्। तपाईँको के भने यो मामै नहुनुभन्दा कानै मामा जाति हो भने जस्तै कुरो हो यो। के मामै नहुनुभन्दा कानै मामा भए पनि नाम चाहिँ लिएर बसेको छ, कमसेकम भाइचारा सम्बन्ध पार्टीको बिचमा छ भनेदेखि कम्युनिकेसनको लागि चाहिँ यो संस्था चाहिँ हामीसित नजिक हुनुपर्छ भन्ने उनीहरूको दृष्टिकोण हो। मार्क गर्नु होला, अहिले चाहिँ यो सरकारले एकातिर एमसिसी भन्छ भने अर्कोतिर बिआरआईमा पनि कुनै योजना यो सरकारले ल्याएको छैन। अहिले चाइनिजहरूले भनिरहेको छ बिआरआईको कुनै लगानी हामी गर्छौँ, त्यहाँ तिमीहरू प्रोजेक्ट लिएर आऊ भन्दाखेरि अगाडि गएको पनि छैन। त्यति हुँदाहुँदै पनि मैले भने मामै नहुनुभन्दा कानै मामा जाति भने त्यति हुँदाहुँदै भन्ने नाम भएका नाम र सम्बन्धको कारणले गर्दाखेरि यसमा हाम्रो चाहिँ कम्युनिकेसन यिनीहरूसित हुनसक्छ, हाम्रो अलिकति संवाद अरूभन्दा यिनीहरूसित बढी हुनसक्छ भन्ने त्यो दृष्टिकोणले हो। र
बहुमतको सरकार 2/3 सरकार आएको हुनाले यो स्थायी भएर चाहिँ यो सरकार अड्यो भनेदेखि कमसेकम नेपालमा राजनीतिक स्थिरता भयो भने त्यो चिनको स्वार्थको पक्षमा छ भन्ने उनीहरूको धारणा छ। अहिले भनेकै छ वास्तवमा चिनियाहरूले चाहिँ आजको म अखबारमा हेर्दै चाहिँ बडो स्पष्ट भनेको छ, हाम्रो भाइचाराको सम्बन्ध हो र हामी नेपालको स्थिरता चिनको सुरक्षासँग जोडिएको छ भनेको छ आज। अब यो मिसनमा चाइनिज टोली कतिको सफल होला? जस्तो विभाजनतर्फ गइसकेको नेकपा फेरि एकीकृत हुने सम्भावना, जसको निम्ति चीनले प्रयास गरिएको छ। राजदूतले नसकेर उसको उच्चस्तरीय टोली आयो। अस्ति मात्रै पनि रक्षा मन्त्री आएको थिए। कति ठुलो महत्त्व दिएको छ भन्ने चाहिँ यहीँबाट थाहा हुन्छ। अब चीनको यो मिसन जो चाहिँ नेकपालाई एकीकृत गर्ने भन्ने छ, त्यो कति सफल हुने देखिन्छ र? मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको एटिच्युड, उहाँको जुन पर्सनालिटी मेकअप छ भन्छ नि, व्यक्तित्वको जुन संरचना अहिलेसम्म देखिएको छ, त्यो हेर्दाखेरि चाहिँ मैले त्यो गाह्रो देखेको छु। यद्यपि अब कोर्टले नै त्यो अदालतले नै समाधान गरिदियो भने भिन्दै कुरा हो। अदालतले रेस्टोर गरिदियो भनेदेखि अथवा अदालतले रेस्टोर गराउने कुनै यन्त्र, कुनै वातावरण बन्यो भने भिन्दै कुरा हो। नभए केपी ओलीजीले मात्रै चाहिँ यसलाई गर्नु होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने उहाँले एउटा सेट अफ एक्सन लिइसक्नु भएको छ र उहाँको शैली कस्तो देख्यो भने जस्तो अब यो चुनावी सरकार भनेको चाहिँ मन्त्रीमण्डल खुरखुर नयाँ मन्त्री थपिदिइराखेको छ। चुनावी सरकार आफूले भने पनि छैन। भनेको मतलब के भने मैले गरिसकेपछि जे पनि हुन्छ भन्ने र अब त स्थिति यस्तो आइरहेको छ नि, मैले यसो हेर्दाखेरि के देखिरहेको छु भने नेपालमा अहिलेसम्म नेपालका वरिष्ठ कानुनवित्ताहरू नि जुन विभिन्न पार्टीहरूसित जोडिएका छन्, उनीहरू सबैको राय चाहिँ के छ भनेदेखि यो अहिले गरेको काम असंवैधानिक हो भन्ने छ। हेर्नुहोस् है, वामपन्थी हुन्, दक्षिणपन्थी हुन् अथवा कुन पन्थी हुन्, कुनै पन्थी हुन्, सबैको चाहिँ यो राय चाहिँ असंवैधानिक छ भन्ने एउटा कन्सेन्सस आएको छ। त्यति हुँदाहुँदै पनि त्यसलाई इग्नोर गरेर उहाँ चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू बढाउने, म चाहिँ काम चलाउको सरकार होइन भनेर जसरी हिँडिराख्नु भएको छ नि, त्यो हेर्दाखेरि के भनेदेखि अब त नेपालको संविधानमा एउटै मात्र दफा लेख्दै हुन्छ। केपीजीको हाम्रो सामान्य प्रधानमन्त्रीजीको व्यक्तित्व हेर्दाखेरि यो संविधान, यो देश संविधान अनुसार चल्छ, तर प्रधानमन्त्री केपी ओलीजीको निर्देशन भयो भने संविधानका कुनै पनि दफा लागू हुने छैन भनेर अब एउटा थप्न मात्रै बाँकी छ। मेरो सुझाव देखिए पनि थप्दै हुन्छ। किन जे भन्छु त्यही कानुन हो र संविधानको कुनै धारा त्यससँग बाँधिन्छ भने त्यो बदर हुन्छ। माथि जे लेखिएता भए तापनि सम्माननीय प्रधानमन्त्रीले भनिसकेपछि त्यो लागू हुनेछ भनेर त्यो एउटा दफा थप्नको लागि चाहिँ मेरो उहाँहरूलाई सुझाव छ है। अहिलेसम्मको उहाँहरूको शैली हेर्दाखेरि यो शैलीलाई बोकेर हिँड्ने व्यक्तित्वले चाहिँ अब केही असर त पर्ला, मलाई लाग्छ केही रिथिङ्किङ त होला, तर मैले कुनै परिवर्तन आउने चाहिँ देखेको छैन। यद्यपि अब कोर्टले चाहिँ रेस्टोर गरिदियो भने त्यो भिन्दै कुरा। त्यो आम ठाउँमा छ डाक्टर साहब, जहाँसम्म चीनसँग जोडीको सन्दर्भमा मेरो प्रश्न थियो, यो पछिल्लो समय नेपालको राजनीति जब मुडिएर आयो त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यू इभन राष्ट्रपति समेत चाइनातर्फ उहाँहरूको इन्क्लिनेसन होइन कि दक्षिणतर्फ बढेको छ भन्ने चाहिँ के हो? अब यदि चाइनिजहरूको कुरालाई उहाँले नसुन्ने हो भनेर भनेदेखि चाहिँ दक्षिणतर्फ जाने कुरो त आइहाल्यो। मेन कुरो के भनेदेखि चाहिँ स्थिति के भयो भनेर भनेदेखि नेपालमा स्थिर सरकार हुने भनेर 5 वर्ष अगाडि आएको, 3 वर्ष अगाडि आएको स्थिर सरकारको कल्पना चकनाचुर भएको छ र हामीले नै म चीन र भारतलाई भन्दा पनि म आफ्नै देशलाई दोष दिन चाहन्छु। अहिले आफ्नै देशलाई दोष दिन चाहने के भने हामीले यस्तो स्थिति सिर्जना गऱ्यौँ जहाँ चीन र भारत दुइटैले हाम्रो सुरक्षा अब खतरामा पर्ने भयो। नेपालमा हाम्रो राष्ट्रिय स्वार्थ खतरामा पर्ने भयो। 1400 किलोमिटर बोर्डर यतापट्टि उत्तरपट्टि, 1800 किलोमिटरबाट भारतपट्टि भनेदेखि नेपालमा अब हामीले आफ्नो स्वार्थको लागि चाहिँ हामीले कुनै न कुनै रूपमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीले चाहिँ चासो राख्नुपर्छ र हस्तक्षेप गर्नुपर्छ भन्ने धारणा चाहिँ त्यो स्थितिको सिर्जना चाहिँ अहिलेको प्रधानमन्त्रीले गर्नुभयो। भनेको मतलब नेपाललाई यो विश्वको बद्लिदो शक्ति सन्तुलनको परिवेशमा नेपाललाई विश्वको तपाईँको शक्ति सङ्घर्षको क्रीडास्थल बनाउने काम उहाँले गर्नुभयो। के भने मतलब आफ्नो व्यक्तिगत स्वार्थको लागि र पार्टीको स्वार्थको होला, उहाँको गुटको पार्टीको स्वार्थको लागि चाहिँ नेपालको राष्ट्रिय स्वार्थलाई उहाँले हेर्नु, नेपालको राष्ट्रिय स्वार्थ जुन नेपालको अस्तित्व र नेपालको सुरक्षासँग जोडिएको छ, त्यो राष्ट्रिय स्वार्थलाई उहाँले उपेक्षा गर्नुभयो। किन उपेक्षा गर्नु भनेदेखि नेपाललाई उहाँको क्रियाकलापले नेपाललाई चीन र भारत अमेरिकाको चाहिँ क्रीडास्थलको रूपमा नेपाललाई शक्ति सङ्घर्षको ठाउँमा नेपाललाई पुर्याइराखेको छ। यो खेलमा उहाँको झुकाव अहिले भारत र अमेरिकन त्यो लबीतर्फ बढायो के? उहाँको झुकाव जतातिरबाट समर्थन आउँछ त्यहीतिर उहाँलाई कुनै अहिले कहाँ देखिन्छ? अब अहिले त रिथिङ भइराखेको होला। चीनसितको एकदम राष्ट्रपति सीको विचारधारापट्टि उहाँहरू जानुभयो पनि त हो, त मलाई थाहै छ। उहाँको पार्टी नै गएको थियो होइन।
अब अहिले चाहिँ अब चिनियाहरूको त दृष्टिकोण देखियो तपाईँहरू चाहिँ है जसरी भए पनि यो क्षेत्रमा चाहिँ यो नेपालमा चाहिँ शान्ति चाहिँ स्थिरता चाहिँ तपाईँहरू कायम गर्नुहोस्, राजनीतिक स्थिरता भन्ने उनीहरूको ओपिनियन त आयो नि। त्यो ओपिनियन अहिले मात्रै आएको छैन होला नि त, त्यो ओपिनियन त पहिले पनि आइरहेको थियो। यहाँको त्यहाँ त्यो चाइनिज के अरे राजदूतले त घुमेर त्यही भनिराख्नु भएको थियो। उहाँले नसकेर न बाहिरको मान्छे बोलायो, उहाँको देशको मान्छे बोलायो भनेपछि त्यो ओपिनियनलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले उपेक्षा गरेको जस्तो लाग्छ। त्यो उपेक्षा कसको भरमा गर्ने भन्दाखेरि अब कहिले यता ढल्किने, तर त्यो सबै ढल्किने के को लागि त भनेर भन्दाखेरि आफ्नो स्वार्थको लागि, आफू अड्नको लागि। अब डाक्टर साहब जस्तो यो नेपालको हितको लागि होइन। ठिक छ, चाइनिजहरू जुन किसिमको कसरत गरिरहेका छन्, सिधै नाङ्गै रूपमा उनीहरू जुन आएर यहाँ आफ्नो स्वार्थको निम्ति नेताहरूलाई प्रभावित गर्ने काम जो गरिरहेका छन्, यसलाई भारत र पश्चिमाहरूको समूहले कसरी लिन सक्छ र उनीहरूले यसपछि कस्ता चाल चल्न सक्छ? होइन, यो त अब दुइटैको हस्तक्षेप सुरु हुन्छ नेपालमा, दुइटैको। किनभने पहिले त भारतकै खुफिया विभाग आएर चाहिँ तपाईँको 4 घन्टा 5 घन्टा प्रधानमन्त्रीसँग कुरा गरेर गए होइन, खुफिया विभागको। भारतबाट पनि त्यत्तिकै अब तपाईँको चाहिँ इन्ट्रेस्ट बढेर गइरहेको छ, यहाँ चिनबाट पनि बढेर गइरहेको छ। भनेको मतलब नेपाल चाहिँ मेरो मुख्य तपाईँलाई दृष्टिकोण के भने, मेरो थिसिस के भने, नेपाललाई एउटा स्थिर र गतिशील राष्ट्रको रूपमा चुनावपछि गराउनुपर्ने जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीमा उहाँहरू असफल भएर नेपाललाई अस्थिरताको केन्द्रको रूपमा उहाँहरूले लैजानु भयो। जसको कारणले गर्दाखेरि चीन र भारत दुवैले अब नेपालमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने सम्भावना चाहिँ बढेर गयो। उनीहरूको इन्ट्रेस्ट के? अब जस्तो चाइनिज इन्ट्रेस्ट त बुझियो, अब इन्डियन र अमेरिकनहरूको इन्ट्रेस्ट के हुनसक्छ? अब अमेरिकनहरूको इन्ट्रेस्ट त हेर्नुहोस्, यो दुईवटा हेजिमोनिक पावर हो। दुईवटा अमेरिकाको चाहिँ सकेसम्म आफ्नो क्षेत्रमा चाहिँ आफ्नो प्रभाव राखौँ, जस्तो दक्षिणी अमेरिकामा उनीहरूको प्रभाव छ, त्यहाँ कसैले आउनु दिँदैन नि। फेरि एकपल्ट क्युबामा चाहिँ आँट गरेको थियो, धपाएर पठाए, रसियनले धपाएर पठायो, त्यहाँबाट कसैले आउनु दिँदैन। त संसारमा के देखिएको छ भनेदेखि ठुला शक्ति राष्ट्र, महाशक्ति राष्ट्र हुँदै गएपछि आफ्नो क्षेत्रमा आफ्नो प्रभाव बढाउने प्रयास चाहिँ हुन्छ। आफ्नो क्षेत्रमा आफ्नो प्रभाव बढाउने र अर्को ठुलो शक्ति राष्ट्रको क्षेत्रमा चाहिँ उसलाई त्यो अल्मलाउने कि हस्तक्षेप गर्ने भनेको हुनाले अमेरिकाको पनि इन्ट्रेस्ट के हुन्छ भनेदेखि नेपालमा अमेरिकाको पनि यो एउटा चीनको लागि चाहिँ केही सकिन्छ भने समस्या खडा गरौँ, त्यसमा चाहिँ के आपत्ति भयो? नेकपालाई मिल्न नदिने, सकभर डिभाइड गर्ने, सिधै चाइनाले नेकपालाई युनाइट गर्न खोज्छ भने अर्कोले त डिभाइड गर्न सकिन्छ भने जसरी हुन्छ चाइनिजहरूको लागि प्रब्लम क्रिएट गरौँ भन्ने उनीहरूको इन्ट्रेस्ट हुन्छ नि त। नेकपा डिभाइड भयो भने त चाइनाका लागि टाउको दुखाइ होला। तपाईँको जस्तो खम्बाकाण्ड होइन, खम्बाकाण्डमा त्यही भयो नि त। खम्बाकाण्डमा के चाइनिजलाई प्रब्लम क्रिएट गरौँ भने हो। त्यसैले चाइनिजहरूले भनेको छ नि, अरू राष्ट्रहरूले हाम्रो लागि चाहिँ यहाँ हाम्रो सुरक्षामा चाहिँ गडबड गर्न सक्छन् भन्ने कारण पनि त्यही हो कि खम्बाकाण्डको उदाहरण त छ। त्यसैले एउटा शक्ति सम्पन्न राष्ट्रको हैसियतले, ठुलो शक्ति राष्ट्रको, महाशक्ति राष्ट्रको हैसियतले अमेरिकाको पनि संसारमा जहाँ हुन्छ चीनलाई कन्टेन गर्ने, के सीमित गर्ने र जहाँ सकिन्छ तपाईँको समस्या खडा गर्ने, त्यो एउटा उसको इन्ट्रेस्ट हो अमेरिकाको। त्यसमा अहिले चाहिँ चीनसितको एउटा ब्यालेन्स अफ पावर गर्नको लागि चीन भर्सस अरू तपाईँको पावरको एउटा मल्टाइपोलर ब्यालेन्स भनेर भन्छ तपाईँको चाहिँ, त्यो अर्को ब्यालेन्स त खडा भइरहेको छ अहिले। जस्तो चीन, जस्तो इन्डिया, अस्ट्रेलिया, यिनीहरूको चाहिँ एउटा कोएलिसन बनाउँ भन्ने त गइरहेको छ नि, त्यसलाई पावरलाई ब्यालेन्स गर्नको लागि। त्यो परिवेशमा भारत चाहिँ बिस्तार हेर्दै जानु होला। भारत अमेरिकासित नजिक भएर जान्छ, अरू उपाय हुँदैन भारतलाई। त्यो एउटा सिनेरियोको परिप्रेक्ष्यमा त नेपाललाई अस्थिर गराएर हामीले राख्यौँ भने, राजनीतिक रूपमा हामीले नेपाली जनतामा एकता नभएर पार्टीहरू फुटेर अस्थिर भएर गयौँ भनेदेखि त नेपाललाई क्रीडा क्षेत्र बनाउने भनेकै त्यही हो। क्रीडा स्थल अब बन्ने भयो। अब चाइनिज अमेरिकन इन्डियनहरूको उनीहरूका आफ्ना खेलहरू डाक्टर साहबले व्याख्या गरिसक्नुभयो। हामी कुन परिस्थितिमा छौँ भने संसद विघटन भएको छ, वैशाखमा निर्वाचन तोकिएको छ, केही मुद्दाहरू सर्वोच्च अदालतमा गएका छन्, दलहरू आन्दोलनमा छन्, केपी ओलीको समूह बाहेक सबै आन्दोलनमा छन् भनेपछि अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि यसरी लागेका छन् भने हामी कहाँ जाँदैछौँ? हामी चाहिँ तपाईँको के भने हामी अस्थिरता र अराजकतातिर र नेपाल एउटा चाहिँ द्वन्द्वको क्षेत्र हुने हो कि भन्ने चाहिँ ठुलो चिन्ता चाहिँ, र त्यो मानेमा नेपालको अस्तित्व र नेपालको सुरक्षा अहिले धरापमा परेको छ है। त्यसको जिम्मेवारी चाहिँ को भने यही सरकार हो। नेपालको अस्तित्व र नेपालको सुरक्षालाई धरापमा पार्ने भनेको यही सरकार हो।
अहिले परेको छ अघि। त्यस कारण अब यसलाई कसरी जान्छ भन्ने कुरामा त जस्तो हाम्रो पार्टीले भन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले के भनेको छौँ भने यो जे भइरहेको छ यो केपी यही सन्दर्भमा हामीले के भने यो जे भइरहेको छ यो असंवैधानिक कदम हो, उहाँको असंवैधानिक कदम, संसद विघटन असंवैधानिक कदम हो। तर कोर्टमा गएको छ, हेरौँ कोर्टले के भन्छ। तर हाम्रो एनालिसिसमा चाहिँ यो असंवैधानिक कदम हो जसले नेपालको सुरक्षा र जसले नेपालको चाहिँ स्थिरता र सुरक्षालाई धरापमा पार्छ। असंवैधानिक कदम हो भनेर राप्रपाले त भन्यो, तर तपाईँहरू पनि 3 जना अध्यक्ष हुनुहुन्छ, फरक फरक विचारहरू यसो आजभोलि त सामाजिक सञ्जालमा मान्छेहरू हेरिरहन्छन्। एउटा अध्यक्षले चाहिँ चुनावलाई ताजा जनादेशमा जानुपर्छ भन्ने किसिमको स्पष्ट लेख्ने, असंवैधानिक पनि भन्ने। राप्रपाको यो विषयमा अलिकति पोजिसन क्लियर भएको छैन। होइन हाम्रो तपाईँको मैले त पढाएको छैन त्यो तपाईँले जे भनेको कुरा हो है। तर हाम्रो पार्टीको चाहिँ हामी सबै बसेर, हामी 3 जना अध्यक्ष लगायत हामी सबै बसेर अरू सचिवालय कार्यव्यवस्था समितिको बैठक बसेर हामीले स्पष्ट रूपमा संस्थागत निर्णय के गरेका छौँ भने कि यो ओली सरकारले जुन लिएको कदम हो अहिलेको यो अराजक र असंवैधानिक कदम हो। हाम्रो अहिलेको एसेसमेन्ट त्यति हो। मलाई लाग्छ त्यही फ्रेमवर्कभित्र हामी सबै छौँ। तपाईँ त डेमोक्रेटिक पार्टी होइन हो, अनि चाहिँ ताजा जनादेशमा जानु परेन? चुनाव बहिष्कार गर्न, चुनावलाई इन्कार गर्न मिल्छ? होइन, तपाईँको चाहिँ कोर्टमा गएको छ होइन, कोर्टमा गयो ताजा जनादेश डेमोक्रेटिक पार्टी हो भनेर भन्दैमा तपाईँको ताजा जनादेश भन्दैमा असंवैधानिक कदमलाई तपाईँले समर्थन गर्नुपर्छ भन्ने छैन नि त। 2 वर्षसम्म यहाँ नेपालमा चाहिँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन होइन, पाइँदैन नि संविधानले। यो त प्रजातान्त्रिक अप्रजातान्त्रिक जे भन्नुहोस्, तर अहिलेकै जो हाम्रो सुभाष नेम्बाङजी हुनुहुन्छ उहाँले समेत यसको समर्थन गर्नुभएको थियो कि अब नेपालमा हामीले स्थिरताको लागि गऱ्यौँ भनेर। त्यही कारणले गर्दाखेरि स्थिरताको लागि चुनावमा प्रधानमन्त्रीले चुनावमा आफू खुसी घोषणा गर्न पाउँदैन भने त्यही कारणले हो। यस्तो के डाक्टर साहब, तपाईँको पार्टीमा अलिकति जो 3 जना अध्यक्ष हुनुहुन्छ तपाईँ र कमल थापा बीच अलिकति क्ल्यास देखिन्छ कि विगतदेखिकै दृष्टान्तहरू हेर्दै आउँदाखेरि तपाईँले कुनै चिज कुनै एक्सन लिनुभयो, कहीँ हस्ताक्षर गर्नुभयो, कहीँ स्पिच दिनुभयो भने ट्विट मार्फत उहाँको अलिकति फरक मत आइहाल्छ। अब अहिले पनि प्रधानमन्त्रीले गरेको यो संसद विघटनको निर्णय र वैशाखमा तोकिएको निर्वाचनका विषयमा पनि कमल थापाको स्पष्टता कुरा छ, जनादेशलाई अस्वीकार गर्न सकिँदैन भन्ने उहाँको आशय छ। यसमा तपाईँको अलिकति कटाक्ष नै उहाँले के भन्नु थाहा छैन अघि। तर हाम्रो पार्टीको संस्था होइन त्यस्तो तपाईँले त्यस्तो छैन तपाईँको, तपाईँलाई लागे मात्रै हो। अब कहिले कहिले तपाईँको मान्छेले अभिव्यक्त गर्दाखेरि मेरो अभिव्यक्ति गर्ने शैली फरक हुनसक्छ, उहाँको अभिव्यक्ति गर्ने शैली फरक हुनसक्छ। तर हाम्रो फन्डामेन्टल कन्सेप्ट्सहरूमा, हाम्रो दृष्टिकोणमा, हाम्रो एजेन्डाहरूमा केही पनि फरक छैन कि तपाईँको। वी आर टुगेदर, हामी सँगै छौँ, त्यसमा फरक छैन। हिजोका दिनमा पार्टी विभाजन हुँदाखेरि पनि तपाईँहरूको त एकीकृत गरेर महाधिवेशन गरेर कमल थापा अध्यक्ष भयो, त्यसपछि डाक्टर साहबले छोड्नुभयो त्यो पार्टी होइन। त्यो बेलामा पनि तपाईँहरू 2 जना बिचको समस्या थियो होइन। म मात्रै किन भन्नुहुन्छ, त्यो बेलामा त पशुपति शमशेरले त म त एउटा व्यक्ति मात्रै हिँडे हो, मैले त केही पनि गरेको थिइनँ। मैले पार्टीले कुनै ड्यामेज गरेको थिएँ नि त्यो बेला। तपाईँहरूको मनमा जिया छैन त्यो बेला त कमल थापा र प्रकाश चन्द्र लोहनी बीच अझै पनि मनमा जिएको छैन? होइन, त्यो छैन त। पशुपति शमशेरजी पनि छोडेर हिँड्नु पार्टी, त्यसैले त्यसलाई त्यो ठुलो कुरो होइन। अहिलेको परिस्थितिमा, अहिलेको परिवेशमा हामीहरू बिचको एकता भएर हामीहरू बिच एक दृष्टिकोण राखेर हाम्रो एजेन्डाहरू लिएर जानुपर्छ भन्ने कुरामा हामी 3 जना चाहिँ स्पष्ट छौँ। त्यसमा फरक छैन। गति लिन सकेका छैन राप्रपाले। तपाईँले पर्सि चाहिँ 1 दिन आन्दोलन भन्नुभएको छ होइन, त्यो पनि अब 1 दिन आन्दोलन गरेर यो देशमा राज संस्था फर्किने, हिन्दू राष्ट्र फर्किने, संसद विघटनको निर्णय सच्चिने हुन्छ कहीँ? तपाईँको के भने हेर्नुहोस्, निर्णय यो पार्टीमा चाहिँ तपाईँले 1 दिन गर्ने बित्तिकै सबै कुरो भइहाल्छ भन्ने कुरा हुन्छ र? तपाईँले एसएलसी पास गर्नु पऱ्यो भने 10 वर्ष तपाईँले पढ्नुपर्छ। कहाँ त 1 दिन पढेर पुगिन्छ? 1 दिन पढेर राम्रोसित पढ्नु हो भने 10 वर्षको पाठ एकै कक्षामा पढेर पनि त हुँदैन। होइन, मैले भन्न खोजेको के भने जे कुरो गर्नको लागि समय लाग्छ, आफ्नो दृष्टिकोण र कन्भिक्सनमा तपाईँ क्लियर हुनुहुन्छ भने त्यसलाई पर्स्यु गर्नुहोस्, त्यसको पछि लाग्नुहोस्। पछि लागेर प्राप्त गर्नु हो भने पनि ठिक छ, तर आफ्नो दृष्टिकोण नेपालको हितको लागि छ भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ भनेदेखि त्यसमा दायाँ बायाँ नगर्नुहोस्। हामी दायाँ बायाँ गर्दैनौँ। डाक्टर साहब, कतिपयले यस्तो पनि विश्लेषण गरेका छन्, यो तपाईँहरूका निम्ति उपयुक्त अवसर हो, चाहे ताजा जनादेशमा जाने समय होस् या आन्दोलनका माध्यमबाट आफ्ना एजेन्डाहरू स्थापित गर्ने कुरामा होस्, राज संस्था र हिन्दू राष्ट्रको पुनर्बहाली भन्ने चिज या तपाईँहरू ब्यालेटबाट गर्न सक्नुहुन्छ या तपाईँहरू सडक आन्दोलनबाट गर्न सक्नुहुन्छ र यसको निम्ति उपयुक्त अवसर तपाईँहरूका निम्ति आयो र तपाईँहरू उपयोग गर्न सकिरहनु भएको छैन। कस्तो लाग्यो? होइन, उपयोग गर्ने नगर्ने भन्दा पनि जुन एक्सन तपाईँले लिनुहुन्छ नि, जुन एक्सन तपाईँले लिनुहुन्छ, म तपाईँले एकताली भन्छु कि तपाईँको 2007 सालमा एकताली एसएलसीको रिजल्ट आएको थियो। एसएलसीमा त्यो बेलामा सङ्कटकालीन एसएलसी भन्थे, सबैले पास गराइदिएको थियो। त्यो वैध भयो त्यो। अहिले पनि भन्छ त कुन सालमा तपाईँ पास हुनु, 7 साल भने चाहिँ मान्छे ओठ लिप्राउँछन् कि तपाईँको सङ्कटकालीन भनेर। त्यसैले मैले भने के भनेदेखि चाहिँ
जुन विधि र प्रक्रिया हो, जुन संविधानको विधि र प्रक्रिया छ, त्यो विधि र प्रक्रियालाई तोडेर तपाईँ केही नगर्नुहोस्, गर्न पाइँदैन। जस्तो अहिले प्रधानमन्त्रीले भन्नुहोस् न, प्रधानमन्त्रीले अहिले मन्त्री राख्नुभयो, उहाँ त काम चलाउ सरकार त भइसक्नुभयो नि त। काम चलाउ सरकारले चाहिँ तपाईँको म काम चलाउ सरकार होइन भनेर भन्न मिल्छ? विधि र प्रक्रिया मिल्यो थियो, त्यसलाई विरोध गर्नुको मतलब ल प्रधानमन्त्रीले चाहिँ यस्तो भन्नुभएको छ तपाईँले किन विरोध गर्नु भनेर भन्न मिल्छ? प्रधानमन्त्रीको विरोध होइन, त्यो त तपाईँको जुन विधि र प्रक्रिया हामीले मानेको छौँ त्यो विधि र प्रक्रियालाई किन तोड्नुहुन्छ तपाईँ? त्यो तोड्ने हो भने त्यही कुरो लेख्नुहोस् न संविधानमा। ठिक छ, अब यो सरकारको आलोचना त तपाईँ गरि नै रहनु भएको छ, उहाँहरूले ठिक काम गर्नुभएको छैन, त्यही भएर तपाईँहरू आन्दोलित हुनुहुन्छ, तपाईँहरूका एजेन्डाहरू पनि फरक छन्। यो राज संस्था र हिन्दू राष्ट्र कसरी स्थापित हुन्छ मलाई त्यो भनिदिनुहोस्। राज संस्था र हिन्दू राष्ट्र तपाईँको हामीले जनतामा लिएर गएका छौँ होइन। हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने हामी जनमतमै जान पनि तयार छौँ। हिन्दू राष्ट्रको कुरा त पहिले संविधान बन्दाखेरि प्रश्नै थियो, तपाईँ नेपालमा हिन्दू के धर्मनिरपेक्ष धर्मसापेक्ष भनेर प्रश्नै थियो। त्यो प्रश्न लिएर हामी गएको थियौँ। 2 लाख थियो नि त तपाईँको, त्यो 2 लाख त्यो बेलामा प्रश्नहरू बाँडेको थियो। त्यो 2 लाख प्रश्नहरू बाँडेकोमा चाहिँ खोइ एकताली फुकाएर हेरौँ त हामी जनताको भावना हेर्ने हो भने, भनेको मतलब के भने त्यो बेलामा त त्यो पोकै फुकाएनन् अहिलेसम्म। भने जनताको जुन भावना छ त्यसलाई हामीले मुखाकृत गरिरहेका छौँ। त्यसलाई सङ्गठित रूपमा राम्रोसित हामीले पहिले लग्न सकेका थिएनौँ, लगेका छैन। अब हाम्रो पार्टी एक भएको छ, हामी यसलाई राम्रोसित लैजान्छौँ पनि, राम्रोसित लैजान्छौँ र जनताले कि त यसलाई ब्यालेटबाट ल्याउँछन्, हामी सङ्गठित भएर राम्रोसित गयौँ भने, कि तपाईँले जनता आन्दोलित भएर सडकैबाट ल्याउँछन्। दुईवटा मध्ये कुन पढ आउँछ, तर आउँदै आउँछ। अहिले नेपालको राजनीति धमिलिएको बेलामा एउटा विश्लेषण कस्तो गरिएको छ भने वैशाखमा तोकेको निर्वाचन पनि हुँदैन, दलहरू बिच यस्तो खिचातानी भइरहन्छ, आन्दोलनका कारण देश अव्यवस्थामा जान्छ। त्यो बेलामा शक्ति राष्ट्रसहित देशभित्रका राजनीतिक दलहरूबिच एक प्रकारको सहमति हुन्छ। या चोलेन्द्र शमशेर राणा खिलाज रेग्मी बन्न सक्छन्, एउटा चुनावी सरकार पनि बन्न सक्ला होइन। देश अव्यवस्थामा जान थाल्यो भने यसलाई ट्र्याकमा ल्याउनुको निम्ति राजनीतिक दलहरूबिच एउटा सहमति पनि होला, र त्यो सहमतिको बेलामा हिन्दू राष्ट्र र राज संस्थाले स्पेस पाउँछ भने यस्तो कुरो चाहिँ तपाईँले नगरौँ, किनभने यसले चाहिँ हाम्रो अहिलेको प्रधान न्यायाधीशको पनि एम्बिसन बढाइदिएला। इतिहासै त्यस्तै छ डाक्टर साहब, हाम्रो त इतिहास त्यस्तै छ। एम्बिसन बढाइदिएला, छिमेकी राष्ट्रहरूको खेल त्यस्तै हुन्छ। छिमेकी मैले तपाईँले भने नि, यो खेल गराउने स्थिति लिएर आएको हामी नै हो। हाम्रो जिम्मेवारी, वी आर रेस्पोन्सिबल, हामी जिम्मेवारी हो। हामी जिम्मेवारी भनेको अहिलेको सरकार जिम्मेवारी हो। यो संविधान अन्तर्गत स्थिरता र विकासको लागि अब एउटा नयाँ युग सुरु भने होइन, राजनीतिक समस्या समाधान भयो, अब आर्थिक विकासको युग सुरु भयो भनेर केपी ओलीजीले कत्ताले भन्नुभएको छ। अब अहिले आएर चाहिँ देशमा यो अस्थिरता निम्त्याउने, यो अस्थिरताले गर्दाखेरि नेपालको अस्तित्वलाई ड्यामेज गर्छ, नेपालको सुरक्षालाई ड्यामेज गर्छ। यो कुरो जान्दै पनि आफ्नो स्वार्थको लागि ल्याउनुको मतलब चाहिँ यसको जिम्मेवार को त? नेपालको अस्तित्व र सुरक्षालाई अहिले तपाईँको चाहिँ धरापमा पार्ने काम चाहिँ यो सरकारले गरेको छ। त्यही हो विश्लेषण चाहिँ। आजको संसारको शक्ति सन्तुलनको परिप्रेक्ष्यमा नेपालको महत्त्व बढेको छ, र नेपालको महत्त्व बढेकोमा नेपालको स्थिरता शक्ति सम्पन्न राष्ट्रहरूको लागि पनि महत्त्वपूर्ण भएर गएको छ। त्यसलाई अस्थिरतामा लगेर नेपालमा विदेशीहरूलाई निमन्त्रणा गर्ने, घोषित र अघोषित रूपमा विदेशीहरूलाई निमन्त्रणा गर्ने काम यो सरकारले गरेको छ। त्यो मानेमा नेपालको राष्ट्रिय हितलाई यसले कुल्चेको छ। अब नेपालको सुरक्षा र अस्तित्व धरापमा परेको हो भने तपाईँहरू त सबै आन्दोलनमै हुनुहुन्छ, आन्दोलनरत शक्तिहरू एकजुट भएर किन विकल्प दिन सकिरहनु होइन? त्यो तपाईँको समयको प्रवाह हो, कसरी जान्छ, तपाईँले हुने बित्तिकै सबै एक हुन्छन् भन्ने पनि छैन, समय लाग्छ तपाईँको। तर हामीले चाहिँ आफ्नो कुराहरू भनेका छौँ, जस्तो हामीले भन्यौँ आफ्नो कुराहरू, यो असंवैधानिक कुरा हो भनेर। सब क्यान्सर 4th स्टेजमा पुगिसकेपछि मान्छे रिभाइभ गर्ने सम्भावना रहँदैन। क्यान्सर 4th स्टेजमा हो कि 1st स्टेजमा हो भन्ने कुरा भिन्दै कुरा हो कि, तर अहिले जुन किसिमको विकृतिहरू आएको छ, त्यो यो विकृति हो, यसो गर्न पाइँदैन भनेर आवाज उठाउनु पर्यो नि। आज मलाई त अचम्म लागेको छ के भने यत्रो नागरिक समाज छ त्यसमा। अहिले म वकिलहरूलाई चाहिँ म धन्यवादै दिन्छु है, किनभने कुनै पनि वकिलले यो ठिक भनेर भन्नुभएको छैन। यत्रो नागरिक समाज छ, खोइ त्यो नागरिक समाजबाट आएको। यसका बावजुद प्रधानमन्त्री शक्तिमान भएर जानुभएको छ। तपाईँले थुप्रै प्रश्न उठाउनु भयो अघि, काम चलाउ सरकार होइन भन्नुभयो, तर उहाँले डिआइजीहरूको चाहिँ सरुवा बढुवा चलिरहेको छ होइन, उहाँ शक्तिमान भएर जानुभएको छ। हाम्रो केन्द्रीय सदस्य लगभग 1200 को बनाउनु भएको छ। तपाईँहरूको आन्दोलनले विरोधले छोएकै छैन। एउटा कुरो म तपाईँलाई भनौँ, शक्तिमान हो कि शक्तिहीन भएर गएको? शक्तिमान भएको भए त 5 वर्षसम्म राम्रो शासन गरेर नेपाली जनताको चित्त बुझाएको भए शक्तिमान हुन्थ्यो। शक्तिहीन भएर गयो। शक्तिहीन भएर तपाईँ जब जान थाल्नुहुन्छ अनि अवैधानिक काम गर्न थाल्नुहुन्छ।
असंवैधानिक काम गर्न थाल्नुहुन्छ र आफूलाई मात्र होइन देशलाई पनि तपाईँ खाल्टा हाल्नुहुन्छ। त्यही बाटोमा जानुभएको छ अहिले। अब डाक्टर साहब, एउटा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले वकिलहरूको बहसका क्रममा सोधेको प्रश्न भन्ने बाहिर आएको चर्चामा त्यही प्रश्न म तपाईँलाई सोध्छु। एउटा बहुमत प्राप्त सरकारले म ताजा जनादेशमा जान्छु भनेपछि होइन तिमी नै सरकार चलाऊ भनेर भन्नु चाहिँ कति जायज हो? भन्नुहोस् न, तपाईँ 2 वर्षसम्म संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने छैन। त एउटा बहुमत प्राप्त सरकारले म 2 वर्ष कुर्दिनँ, म 1 वर्षमा ताजा जनादेशमा जान्छु भनेर जान पाउनु कि नपाउने? विधि र होइन, सुन्नुहोस् न, 2 वर्ष कटेको होइन सुन्नुहोस् 2 वर्ष कटिसक्यो। सुन्नुहोस् न, विधि र प्रक्रिया त पुग्नु पर्यो नि। कुन अवस्थामा चाहिँ जनादेशमा जाने भनेर लेखेको थियो संविधानमा? त्यो हेर्न पर्यो नि त। संविधानले तपाईँलाई चाहिएको बेलामा चाहिँ तपाईँको बहुमत भएको बेलामा, तपाईँको सरकार राम्रो भएको बेलामा, तपाईँको पार्टी सत्तामा भएको बेलामा इच्छाले जान भनेर देखाएको छ त्यहाँ। त्यो यदि हो भनेर भनेदेखि 2 वर्षसम्म तपाईँको चाहिँ अविश्वासको प्रस्ताव नल्याए पनि म चाहिँ 2 वर्षसम्म चाहिँ 2 वर्ष भए पनि यो प्रजातान्त्रिक मर्म र संसारभरिको सभ्यता, प्रजातान्त्रिक सभ्यताको परिवेशमा म चाहिँ अब चाहिँ यो 2 वर्ष अगाडि नै चाहिँ म जनादेशमा जान्छु भन्न पाइन्छ? निकास के त तपाईँहरू ताजा जनादेशमा जान पनि नमान्ने अनि यो होइन, असंवैधानिक सुन्नुहोस्, हामीले यो सब असंवैधानिक कदम हो, त्यो हाम्रो दृष्टिकोण हो। त्यसको जजमेन्ट गर्ने त संसार त अराजक छ, कमसेकम देशमा त राज छ नि त। यहाँ त यो राज भनेको के भनेदेखि कुनै तपाईँको अङ्गहरूको बिचमा चाहिँ झगडा भयो भने त्यसको निरूपण गर्ने, तपाईँ र मेरो बिचमा कुनै कुरामा झगडा भयो भने त्यसको निरूपण गर्ने कहाँ त अदालत हो? लेट द अदालत वर्क। त्यसो भए सर्वोच्च अदालतले यदि यसलाई पुनर्स्थापित गर्छ भने पनि तपाईँहरू स्वागत गर्नुहुन्छ? स्वागत भन्ने संसद विघटनको यो निर्णयलाई सदर गरेर अदालत अगाडि बढ्छ भने स्वागत भन्ने भन्दा स्वागत अथवा चाहिँ विरोध भन्ने भन्दा पनि जुन एजेन्सी छ, जुन एजेन्सीलाई तपाईँले झगडा हुँदाखेरि निरूपण गर्ने भनेर जुन एजेन्सीलाई तपाईँले संविधानले तोकेको छ, त्यो एजेन्सीले गरेको निर्णयलाई तपाईँले स्वीकार गर्नुपर्छ। स्वागत र स्वीकारमा फरक छ। स्वागत र स्वीकारमा फरक छ। स्वीकार गर्नुपर्छ, त्यति मात्रै हो। अदालतले जे फैसला गर्छ त्यो नै मान्नु, त्यसलाई स्वीकार गर्नुपर्छ। स्वागत पनि होइन, तपाईँको विरोध पनि होइन। साहबको बोली देउवासँग मिल्यो, कोसित मिल्यो मलाई प्रकाश बोलीसँग मिल्छ भन्ने चाहिँ होइन चर्चा छ। प्रकाश चन्द्र लोहनीको बोली प्रकाश चन्द्रको अन्तरात्मासितबाट आएको हो बोली हो, अरू कोही होइन। र पार्टीले गरेको निर्णय अनुसार हो। पार्टीले गरेको निर्णय पनि त्यही के भयो भने डाक्टर साहबको बोली देउवासँग मिल्यो, देउवाको बोली ओलीसँग मिल्छ भन्ने पार्टीभित्रै बहस छ त्यहाँ। अब यो तपाईँले तानेर जसलाई कतातिर लैजानुहुन्छ त्यो आफ्नो ठाउँमा छ, यो त्यो आफ्नो ठाउँमा छ। अब त्यसो भनिदियो भने त हामी त सबभन्दा बढ्दा त हामी त नेपालमा संवैधानिक राज संस्था, नेपालको स्थिरताको लागि जुन अहिले मैले भने नि, नेपालमा शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा स्थिरता एउटा कायम गर्नको लागि, परराष्ट्र नीतिलाई सञ्चालन गर्नको लागि पनि नेपालमा उपस्थितिको लागि पनि राष्ट्र संस्था चाहिन्छ भनेर भनेको छ। त्यो बोली कोसित मिलेको छ त? हामी आफ्नो स्ट्यान्डमा छौँ, आफ्नो दृष्टिकोणमा छौँ, जुन राष्ट्रको लागि हित हुन्छ त्यसमै छौँ। झगडा जसले मिलाउने भनेर भने त्यो झगडा मिलाउ कि त मान्दिनँ भन्नु पऱ्यो, म अदालतले भने निर्णय मान्दिनँ भन्नु पऱ्यो। अदालतले निर्णय गर्छ भनेदेखि मलाई जतिसुकै चित्त नबुझे पनि यो गलत निर्णय गर्यो भनेर भने पनि अदालतले गरेको निर्णयले मान्नुपर्छ। स्वागत होइन, स्वीकार चाहिँ गर्नुपर्छ। तर अहिले जे सरकारले गरेको छ त्यो असंवैधानिक छ, अराजक छ र नेपालको सुरक्षा र राष्ट्रिय अस्तित्वको हितको विपरीत छ। त्यो चाहिँ अहिले घटनाक्रमले देखाइराखेको छ। सारा देशभरबाट आउँछन्, अब अमेरिकाबाट पनि आउलान्, फेरि भारतबाट पनि आउलान्। तपाईँको यहाँ चाहिँ नेपालमा चाहिँ उसले समात्ने, एकले अर्कोलाई समात्ने, नेपालीलाई समात्ने कसले? नेपालीको लागि बोल्ने कसले? अब त्यस्तो स्थिति आउँछ अब यहाँ। हुन्छ डाक्टर साहब, समय दिनुभयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।